हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स तपाईं पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु ताकि आगामी दिनमा चाहिँ तपाईले बाइनरी ट्रेड, फरेक्स ट्रेड, स्टक मार्केट लगायत क्रिप्टोकरेन्सी ट्रेडिङ र अनलाइन बिजनेस सम्बन्धी चाहिँ भिडियोहरु प्राप्त गर्न सक्नुहुन्छ। जसद्वारा तपाईले इन्टरनेसनली जहाँसुकै जुनसुकै देशमा नेपाल या विदेशमा जुनसुकै ठाउँमा बसेर पैसा अर्निङ गर्न सक्नुहुनेछ। भने बाइनरी ट्रेडको भिडियो त मैले अगाडि बनाएर तपाईलाई देखाएको छु, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुनेछ र प्र्याक्टिस गर्न सक्नुहुनेछ। आज तपाईको माझमा चाहिँ 4 वटा वेबसाइटहरु लिएर आएको छु जसबाट तपाईले फ्रीमा अर्निङ गर्न सक्नुहुनेछ र तपाईले यिनीहरुमा साइन अप गर्नु होला र कामहरु गर्न थाल्नु होला। अनि तीनटा चाहिँ रबर माइनिङ छ भने एउटा चाहिँ तपाईले BTC माइनिङ गर्न सक्नुहुन्छ, त्यो चाहिँ क्लाउड माइनिङ वेबसाइट रहेको छ र विशेष तपाईको माझमा म तपाईलाई सम्पूर्ण जानकारी यस वेबसाइटहरुको दिनेछु। तपाईले पुरा भिडियो हेर्नु न, विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष गरी तपाईले अहिले मैले तपाईलाई देखाइसकेको छु रजिस्ट्रेसन गर्नका लागि वेबसाइटमा तपाईले रजिस्ट्रेसनमा ओरेन्ज बटनमा मैले थिचिसकेको छु। जहाँ थिच्दाखेरि तपाईले यहाँ इन्टर गर्नु होला, लगइन थिच्नु होला, इन्टरमा तपाईले इमेल अनि पासपोर्ट क्याप्चा फिल गरिकिन तपाईले यसमा रजिस्ट्रेसन गर्न सक्छ। मैले गरिसकेको छु अनि तपाईले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ र त्यहाँदेखि यहाँनिर सक्सेसफुली रजिस्ट्रेसन भएको छ। अनि तपाईले म लगइन गर्नको लागि तपाईँ ब्याक जानु होला। अनि ब्याक गइसकेर पछि तपाईँ लगइन जुन ठाउँमा त्यो ओरेन्ज कलरको त्यो जुन मुनि बटन थियो त्यहाँनिर पुग्नुहुनेछ र त्यो बटनमा क्लिक गरिकिन तपाईले त्यहाँनिर लगइन गर्न सक्नुहुनेछ। म तपाईलाई यहाँ पूर्ण रूपमा देखाउने छु र विशेष गरी म अब ब्याक जानेछु र ब्याक गइसकेपछि म तपाईलाई यहाँनिर देखाउँछु। हेर्नु होला, माथिल्लोमा चाहिँ तपाईले रजिस्ट्रेसन हो, मुनिकोमा चाहिँ तपाईले लगइन हो। यहाँनिर म तपाईलाई स्पष्ट तरिकाले यहाँ देखाउने छु। यो चाहिँ एकदम अहिले विशेष गरेर ट्रस्टेड वेबसाइट छ, स्क्याम भएको छैन। अनि यहाँनिर तपाईलाई म लगइन गरेर देखाउने छु। लगइन गर्नको लागि तल ग्रीन बटनमा क्लिक गर्नुपर्छ र त्यहाँनिर तपाईले आफ्नो युजर नेम हाल्नुस्, युजर नेम र पासवर्ड हाल्नुस्। तपाईले जुन बनाउनु भएको पासवर्ड र यहाँ क्याप्चा फिल गरिकिन इमेज क्याप्चा हुन्छ, इमेजहरु तपाईले चुज गर्नुपर्ने हुन्छ। अनि यहाँ मैले लगइन गरिसकेको छु, यसरी नै तपाईले लगइन गर्नु होला। र विशेष गरी यहाँ तपाईलाई यहाँ चाहिँ तपाईलाई अर्निङ गर्नका लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईलाई यहाँ सिल्भरहरु दिएको हुन्छ र तपाईले यहाँ पर्चेस गरिकिन अर्निङ गर्न सक्नुहुन्छ र सफ्रिङ गरेर पनि यो तीन तरिकाले अर्निङ गर्न सक्नुहुन्छ। त्यो तरिकाले तपाईलाई बताउने छु र सबै वेबसाइटमा बारीकै चाहिँ बताउने छु तपाईहरुलाई। विशेष गरेर म भन्न चाहन्छु कि र म डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यो लिंकद्वारा जोइन हुनु होला। तपाईले यसमा असल तरिकाले इन्कम गर्न सक्नुहुन्छ, जेनेरेट गर्न सक्नुहुनेछ। मैले तपाईलाई आगामी दिनहरुमा अझै यसको पेमेन्ट प्रुफहरु पनि दिनेछु र विगतमा पनि मैले दिएकै थिए तपाईलाई पेमेन्ट प्रुफहरु, त्यहाँ हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर। यहाँ तपाईलाई म देखाइरहेको छु कि यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। म यहाँनिर रबलहरु माइनिङ गर्नका लागि यो एउटा तपाईलाई दिएको छ, यहाँ तपाईले बाइ गर्नु परेन। यो जस्ट तपाईलाई एउटा यहाँनिर चाहिँ यहाँनिर जब 0.1 रबल हुन्छ तपाईले यहाँनिर यो कलेक्ट गर्न सक्नुहुन्छ। यता 1 रबल भएपछि यहाँनिर विथड्र गर्न सक्नुहुनेछ। जब तपाईको 1 रबल हुन्छ अनि 1 रबल भएपछि तपाईले विथड्र गर्नु होला। अनि यहाँ डेली बोनसमा जानुपर्छ। डेली बोनसमा यहाँ तपाईले क्लिक गर्नु भने तपाईले पर्चेस ब्यालेन्स प्राप्त गर्न सक्नुहुन्छ। जब त्यहाँनिर पर्चेस गरिकिन तपाईले त्यसमा फेरि पनि स्पिड माइनिङ तपाईले इन्क्रिज गर्न सक्नुहुनेछ। भन्दै अनि डेली बोनस मैले थिचिसकेको छु, क्लिक गरिसकेको छु र यहाँ तल प्राप्त गरिसकेको छु। डेली बोनस तपाईले हेर्न सक्नुहुन्छ। तपाईले मेरो त्यहाँनिर विशेषमा अब सफ्रिङमा तपाईलाई देखाउँछु। सफ्रिङ गर्नका लागि चाहिँ तपाईले यहाँनिर यसो सफ्रिङ त्यहाँ यता तपाईले भिजिट ब्राउजर पनि देख्न सक्नुहुन्छ। यता सफ्रिङ भनेर यहाँ सफ्रिङ साइट भनेको छ, जो भिजिट भिजिट भनेर पनि देखाएको हुन्छ। त्यहाँनिर एउटा साइटमा क्लिक गर्नु होला। यहाँ चाहिँ तपाईले 20 देखि लगभग कुनै 1 मिनेटदेखि मिनिमम 20 सेकेन्डका भिडियो यहाँ वेबसाइटहरु तपाईले भिजिट गर्नुपर्ने हुन्छ। यहाँ 1 मिनेटको मेरो वेबसाइट छ, तल टाइमिङ चलिरहेको छ। त्यो टाइमिङ फिनिश भइसकेपछि यहाँ मैले फिनिश पनि गरिसकेको छु। स्किप गरेर अलिकति भिडियो लङ हुन्छ भनेको कारणले गर्दाखेरि यहाँ तपाईले यस्तो चाहिँ 6+1 भनेपछि 7 हुन्छ। 6+1 गर्दा 7 हुन्छ। यहाँ 7 मा क्लिक गरिकिन यसरी तपाईको जुन प्राप्त गर्नुहुने रबल तपाईले यहाँ क्लेम गर्न सक्नुहुनेछ। ल म ब्याक गर्नु होला। अनि ब्याक गरिसकेपछि फेरि पनि यो तपाईको वेबसाइटसम्म नआइन्जेलसम्म तपाईले ब्याक गर्नुस्। तपाईको ब्याक बटन थिचेर अनि यो रेफर लिंक तपाईले यसमा आइपुग्नुहुनेछ आफ्नो वेबसाइटमा। रेफर लिंकमा थिच्नु भएपछि यहाँ तपाईले यहाँनिर प्रमोसनल के भन्छ मटेरियल भनेको छ। यहाँ प्रमोसनल मटेरियलमा तपाईले क्लिक गर्नु होला र त्यहाँ क्लिक गरिसकेपछि तपाईले त्यहाँनिर रेफर लिंक आफ्नो फ्रेन्ड्सहरुलाई तपाईले रेफर गर्न सक्नुहुनेछ। तपाईको फ्रेन्ड्सहरुले तपाईको यो लिंकद्वारा जोडियो भने तपाईलाई 3 लेभलसम्म तपाईलाई फाइदा हुनेछ। तपाईको साथीले तपाईले जोड्नु दिनु तपाईको साथीलाई र तपाईको साथीले तपाईको अर्को उसको साथीलाई दिन्छ। त्यसको पनि तपाईले अलिअलि अर्निङहरु प्राप्त गर्न सक्नुहुन्छ। जबसि तपाईले यहाँ नेटवर्क जेनेरेट गर्नुहुन्छ तपाईलाई धेरै फाइदा हुनेछ। र विशेष गरी म भन्न चाहन्छु तपाईले यहाँ सेल्फ अर्निङ पनि गर्न सक्नुहुनेछ यस वेबसाइटद्वारा। मैले पनि गरिरहेको छु। तपाईलाई मैले विथड्रको प्रुफहरु तपाईलाई दिएको छु मैले मेरो आफ्नो वालेटमा। तपाईले पेयर अकाउन्टको वालेट बनाउनु पर्ने हुन्छ विशेष गरी रबर माइनिङ गर्नका लागि चाहिँ। यहाँ तपाईलाई मैले सेटिङमा विशेष सेटिङमा गएर म यहाँ पेयर अकाउन्टको म वालेट यहाँ एट्याच गर्ने छु। तपाईले पनि यसरी
एट्याच गर्नु होला र यहाँनिर मैले एट्याच गरिसकेँ र तपाईँलाई देखाउँछु। यहाँ म फेरि तपाईँले विथड्र गर्नको लागि पिन भेरिफाई गर्नुपर्ने हुन्छ। पिनको पनि यहाँनिर पिनहरू राख्नुपर्ने हुन्छ। त्यो पिन पनि कसरी राख्ने भन्ने कुरा तपाईँलाई म यहाँ बताउने छु। यो पिन 8वटा डिजिट्स 8वटा यहाँनिर डिजिट्सको तपाईँले राख्न सक्नुहुन्छ। 8 डिजिट्सको यहाँ म 8 डिजिट्सको पिन राख्छु र यो त मैले यहाँनिर सक्सेसफुल सेट पिन गरिसकेको छु। तपाईँले त्यहाँनिर त्यहाँ साइटमा गएर तपाईँले गर्न सक्नुहुनेछ। तपाईँलाई मैले देखाइसकेको छु यसको फङ्सनल र पुरा भिडियो हेर्नुभयो भने राम्रोसित बुझ्न सक्नुहुन्छ। स्पिड गर्नुको कारण लामो भिडियो हुन्छ। लगभग यति मैले स्पिड गर्दा पनि लगभग 20-21 मिनटको भिडियो भइसकेको छ। 4वटा वेबसाइट ल्याएको छु। तपाईँले त्यसमा राम्रो अर्निङ गर्न सक्नुहोस् भनेर ल्याएको हो। यहाँ तपाईँलाई मैले देखाइसकेको छु र विशेष अब यो वेबसाइटमा तपाईँको माझमा आए र यो वेबसाइट चाहिँ तपाईँले गोल्डन माइनर भन्ने छ। यो गोल्डन माइनरमा गएर यहाँ तपाईँले इमेल एड्रेस हाल्नुहोस् र कन्टिन्यू गर्नुहोस् र युजर नेम हाल्नुहोस्। युजर नेम तपाईँले आफूले चुज गर्यो। त्यो अघिकै वेबसाइटकै युजर नेम पनि यसमा युज गर्दा हुन्छ। पासपोर्ट रिपासपोर्ट र तपाईँले यो इनेबल गर्नुहोस् टर्म्स एन्ड कन्डिसनलाई र कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि तपाईँले यसमा प्रवेश गर्न सक्नुहुनेछ यो वेबसाइटमा र यो वेबसाइटमा काम गर्न सुरु गर्न सक्नुहुनेछ। यसमा तपाईँले रबर माइनिङ गर्न सक्नुहुनेछ। माइनिङ भन्दा पनि माइनिङ दुइटै गर्न सक्नुहुनेछ यसमा पनि। तपाईँले विशेष गरी अनि लगइन गर्नको लागि इमेल एड्रेस हाल्नुहोस् र पासपोर्ट हाल्नुहोस् अनि कन्टिन्यू गरिकन अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ यहाँनिर रजिस्ट्रेसन गरिसक्नु भएको छ र तपाईँले लगइन गर्न सक्नुहुन्छ। यसको अप्सनहरूको बारेमा पुरा बताउने छु। तपाईँले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। सम्पूर्णको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईँले त्यसबाट जोइनिङ गर्नुहोला। अनि जति पनि लाइक अनि सब्सक्राइब कमेन्ट अनि गर्नुहुने महानुभावलाई धेरै धन्यवाद दिन्छु। विशेष लाइक गर्नुहोला अनि लाइक गर्नु भने तपाईँलाई मोटिभेट हुनेछ मलाई। अनि विशेष तपाईँको माझमा अझै राम्रो भिडियोहरू प्रस्तुत गर्न मलाई मोटिभेट हुनेछु र अझै म राम्रो भिडियोहरू ल्याउनेछु भन्दै तपाईँको माझमा हुनेछु। अब आगामी दिनमा तपाईँको माझमा म धेरै राम्रो वेबसाइटहरू अर्निङ वेबसाइटहरू इन्भेस्ट तर हामीले यहाँ कमाएको पैसाहरू चाहिँ इन्भेस्ट राम्ररी गर्न कसरी सक्छौँ भन्ने त्यो भिडियोहरू लिएर आउँछु। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ रजिस्ट्रेसनमा क्लिक गरिसकेँ मैले। रजिस्ट्रेसनमा क्लिक गर्नुपछि तपाईँले यहाँनिर आफ्नो युजर नेम राख्नुहोस्। माथि तपाईँले अरू वेबसाइटमा जुन राख्नुहुन्छ त्यही राख्न सक्नुहुन्छ। इमेल एड्रेस हालेँ मैले, युजर नेम हालेँ, पासपोर्ट रिपासपोर्ट र तपाईँले क्याप्चा फिल गरिकन मैले साइन अप गरेँ। तपाईँले पनि यसरी गर्न सक्नुहुन्छ। तपाईँलाई मैले सर्टमा देखाएको छु स्किप गरिकन एकदम भिडियो फास्ट गरेर। यहाँ मेरो वेबसाइटमा एकाउन्ट बनिसकेको छ र म इनपुट गर्नेछु। इनपुट या लगइन एउटै हो। अनि त्यहाँदेखि साइन अप अनि साइन अप भनेपछि हामीले रजिस्ट्रेसन गर्नु हो। साइन इन यहाँ चाहिँ लगइन साइन इन अनि त्यहाँदेखि इनपुटहरू सम्पूर्ण कुरा त्यस्तो एउटै हो। अनि हामीले टु गेट टुलो गरेर चाहिँ यहाँनिर म वेबसाइटतिर पसिरहेको छु। तपाईँले यहाँ लगभग पनि 10,000 सिल्भर प्राप्त गर्न सक्नुहुनेछ र त्यसको त्यो तपाईँले बाई गरिकन त्यो तपाईँले त्यो बाई गरेर चाहिँ त्यस कारहरू बाई गरेर चाहिँ त्यो कार बाई गर्नु बित्तिकै तपाईँले यसमा अटोमेटिक अर्निङ गर्न सुरु गर्न सक्नुहुनेछ। यसमा पनि 3 तरिकाले अर्न गर्न सकिन्छ। तपाईँलाई सर्फिङ भनेर अघि देखाइसकेको छु। सर्फिङ तरिकाले पनि यहाँनिर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ब्राउजिङ साइट भनेको छ। तपाईँले त्यहाँ गएर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँलाई यसको सम्पूर्ण जानकारी दिनेछु र विशेष गरी यहाँनिर युजर एकाउन्टमा गएर तपाईँलाई म देखाउनेछु र युजर एकाउन्टमा पनि यस्तो प्रकारको छ। अनि कार सोरुम भनेको छ। यो कार सोरुममा तपाईँले क्लिक गर्नु भने यहाँनिर तपाईँले 10 रबर तपाईँले 10 रबर भने अघि भने 10,000 सिल्भर बराबर 10 रबर हुन्छ। यहाँ यो कार प्राप्त गर्नुभएको छ र यो कार चाहिँ तपाईँले बाई गर्नु सक्नुहुन्छ र यसले तपाईँलाई निरन्तर रूपमा यसले तपाईँको यस वेबसाइटमा कुनै विदाउट वर्क बिना काम बिना तपाईँले यसले दिइरहन्छ। तपाईँले 1 महिनामा अब 2 रबर भनेको छ। त्यो चाहिँ कामै बेकार हो। त्यो रजिस्ट्रेसन गरेर छोडिदियो पछि 2 महिनापछि आउँदा 2 रबर तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। तर यसमा तपाईँले काम गर्नुभयो भने त्योभन्दा धेरै रबर अर्निङ गर्न सक्नुहुन्छ। तपाईँलाई विशेष गरी यहाँनिर ब्राउजिङ सफ्टरिङ भनेको छ। त्यो ब्राउजिङ सफ्टरिङ गर्नु भने यो नयाँ साइट रहेको छ। त्यही भएर ब्राउजिङ साइटहरू थोरै हुन्छ। तर जति पुरानो हुँदैको ब्राउजिङ साइटहरू तपाईँलाई बढ्दै जान्छ। यहाँ तपाईँलाई मैले युजर आइडीमा तपाईँलाई मैले देखाएको छु माई अफिसमा। यहाँनिर तपाईँले विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। माथि तपाईँले यहाँनिर पी लेखेको छ जुन त्यहाँनिर तपाईँले तपाईँको अर्निङ गरेको साइटहरू प्राप्त गर्न सक्नुहुन्छ। टोटल रेफरमा सबैभन्दा साइटकोमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँले आफ्नो साथीलाई रेफर गर्ने लिङ्क प्राप्त गर्न सक्नुहुन्छ त्यहाँबाट हेर्नु भने। र विशेष गरी यहाँनिर चाहिँ तपाईँलाई म सेटिङमा गएको छु। सेटिङमा क्लिक गरेको छु। त्यसकै मुनि त्यो मुनि सेटिङ तपाईँलाई मैले अघि देखाएँ त्यहाँनिर सेटिङ हुन्छ। यहाँनिर चाहिँ तपाईँले 4वटा डिजिटको कोड तपाईँले यो चाहिँ विथड्र गर्दा यो नबिर्सिनु पर्ने। तपाईँको प्रत्येक वेबसाइटहरूमा यस्तो कोडहरू राख्नुपर्ने हुन्छ रबर माइनिङको। अनि कुनै साइटहरूमा अरू साइटमा पनि राख्नुपर्ने हुन्छ। यो 4वटा मैले राखिसकेको छु र यसपछि तपाईँलाई विथड्र गर्दा आवश्यक पर्छ। यो तपाईँले भुल्नु हुँदैन। अनि तपाईँलाई पासवर्ड चेन्ज गर्नुभयो भने यहाँ चेन्ज गर्नु मन लाग्यो भने तपाईँले यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ। सेटिङबाट क्लिक गरेर अघि तपाईँलाई मैले जुन ठाउँमा क्लिक गरेर देखाएँ तपाईँले यसरी चेन्ज गर्न सक्नुहुनेछ। सेटिङ पनि तपाईँको पासवर्ड पनि र विशेष गरी यहाँनिर यो सेटिङ यो मुनि तपाईँले त्यो कालो धर्काको मुनि तपाईँले त्यो सेटिङ प्राप्त गर्न सक्नुहुन्छ। अनि यहाँनिर अरू बारेमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ त्यति आवश्यकता छैन। म अरू अन्य सेटिङहरूको बारेमा तपाईँलाई बताउने छु र विशेष आवश्यकता
कुराहरू मात्रै तपाईँको माझमा म प्रस्तुत गर्नेछु। अनि विशेष गरेर तपाईँले हेरिराख्नु भएको छ यहाँ तपाईँ देख्नुहुन्छ कार सोरुममा मैले गइसकेँ। अनि ब्राउज साइट, यो ब्राउज साइटमा चाहिँ 6 वटा एडभर्टाइजहरू छ। यहाँ चाहिँ तपाईँले यस एडभर्टाइजहरू हेर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ रबरहरू अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले यहाँ कति 20 सेकेन्ड 30 सेकेन्ड तपाईँले यहाँ 0.024 240 रबरहरू यहाँ अर्निङ गर्न सक्नुहुन्छ। सबै इजी कामहरू यो गयो साइडमा। यहाँनिर 20 सेकेन्ड भनेको छ, त्यो 20 सेकेन्ड पर्ख्यो त्यो सकिन्छ। एउटा साधारण क्याप्चा दिन्छ, 1 मा 2 जोडे हो त्यस्तो, 8 मा 3 माइनस गर्दाखेरि कति 5, यो 5 क्लिक गर्नुहोस् तपाईँको यो क्याप्चा फुलफिल भइसक्छ। सक्यो, यति नै हो तपाईँको काम भनेको, त्यति हो। यति काम गर्दाखेरि इजी काम गर्दाखेरि अनि यसलाई ब्याक गर्नुहोस्। अनि ब्याक गरेपछि तपाईँ यता माथि तपाईँले त्यो चौडा कोड 4 कोटेमा त्यो थिचेर माथि 8 लेखिरहेको छ, त्यो 4 कोटे 3 डटको छेउमा सबैभन्दा माथि हो त्यो थिचेर त्यो अगाडिको त्यहाँनिर जानु सक्नुहुन्छ। यसरी अगाडिको वेबसाइटमा तपाईँले क्लिक गरेर त्यहाँ फ्रन्टले त्यसलाई अपोजिट ल्याउन सक्छ, त्यसको पछाडिबाट अगाडि जान सक्नुहुन्छ। यो सम्पूर्ण वेबसाइटहरू तपाईँले हेर्नु होला, तपाईँले दैनिक रूपमा यहाँनिर दिन्छ, त्यसबाट तपाईँको अर्निङ इन्क्रिज हुनेछ। र विशेष गरी अझै अन्य कुराहरूमा तपाईँलाई म पेआउट सेटिङ अर्निङ पेआउटको अर्निङ पेआउट कसरी लिने त भन्दाखेरि तपाईँले यहाँ म देखाउने छु। यहाँ जानुहोस् र तपाईँले यहाँनिर चाहिँ थुप्रो वालेटहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँ म चाहिँ विशेष पेयर चलाउँछु र तपाईँले पनि पेयरमा बनाउनु सजिलो हुनेछ। भिसा कार्ड, मास्टर कार्ड इत्यादि एभ्रिथिङ, पर्फेक्ट मनी एभ्रिथिङ छ तपाईँको त्यहाँनिर। अनि तपाईँ म चाहिँ पेयरमा थिच्यो त पेयर एकाउन्ट वालेट एड्रेस यहाँ हाल्नुहोस्। अनि तल चाहिँ तपाईँले एमाउन्ट हाल्नुहोस्। अनि तपाईँ चाहिँ 1 रबर तपाईँले 1 रबर हुन्छ, तपाईँले यहाँ विथड्र गर्न प्राप्त गर्न सक्नुहुन्छ। अघि तपाईँले क्रिएट गरेको पिन यो चाहिँ तपाईँले त्यो पिन हाल्नुपर्ने छ। अनि म विथड्रमा क्लिक गर्छु, मसँग 0.024 मात्रै छ, यहाँनिर विथड्र हुँदैन। यहाँ लेखेको छ यसले चाहिँ 1 रबर मिनिमम पनि विथड्र हुन्छ भनेर यसले यहाँनिर पपअप दिइसकेको छ। यसरी तपाईँले यसमा विथड्र गर्नुहोस्। यिनीहरूको सम्पूर्णको म पेमेन्ट प्रुफ तपाईँलाई लिएर देखाउँछु यहाँ काम गरेर, सेल्फ काम गरेर। अनि सम्पूर्णमा तपाईँ जोइनिङ हुनु होला। र अब अर्को साइटको बारेमा पनि तपाईँलाई म बताउने नै छु। यहाँ यसको विशेषता यति नै रहेको छ। म युजर एकाउन्टमा जानेछु र यहाँ तपाईँलाई म देखाउने छु। विशेष यहाँनिर चाहिँ यस्तो युजर एकाउन्टमा गएपछि तपाईँको सम्पूर्ण कुराहरू यहाँबाट तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। विथड्र गर्नेदेखि लिएर हरेक एभ्रिथिङ सेटिङहरू सम्पूर्ण कुरा तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँको माझमा यो सर्फ मनी इन्फो यहाँनिर चाहिँ तपाईँको यो साइटमा आएको छु। यहाँ तपाईँले यहाँ पनि तपाईँले त्यो थिच्नु होला, त्यो रेजिस्ट्रेसन जुन ठाउँमा तपाईँ अघि देखाएँ रेजिस्ट्रेसनमा थिच्नु होला। र यहाँ रेजिस्ट्रेसन थिच्नु बित्तिकै तपाईँले माथि तपाईँले युजर नेम हाल्नुहोस्, मैले अहिले हालिसकेँ, इमेल, पासपोर्ट, रिपासपोर्ट अनि क्याप्चा फिल गर्नुहोस् त्यो देखेको। अनि लगइन गर्न सक्नुहुन्छ, लगइन र रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अनि रजिस्ट्रेसन गरिसकेपछि फेरि तपाईँले यसमा लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि फेरि त्यही ठाउँमा जानु होला, त्यो म तपाईँलाई देखाउँछु। अघि ब्याक गरेर त्यहीँ पुग्नु पनि सक्नुहुन्छ। यहाँनिर यो त्यो रजिस्ट्रेसन गरेको छेउमा यहाँनिर देख्नुहुन्छ, यहाँनिर सक्सेसफुली इज रजिस्ट्रेसन भनेर देखिरहेको छ। यहीँनिर अघि रजिस्ट्रेसन र लगइन गर्ने ती ठाउँ हुन्छ। यहाँ तपाईँले मैले इमेल एड्रेस हालेँ अनि पासपोर्ट हाल्छु, मैले जे बनाएको त्यो पासपोर्ट तपाईँले बनाउनु भएको छ पासपोर्ट त्यही हाल्छु। र यहाँनिर टु कन्टिन्यू भनेर देखाएको छ, त्यो कन्टिन्यू गर्नेछु। यहाँनिर सक्सेसफुल्ली मेरो इन्ट्री भइसकेको छु, मेरो सम्पूर्ण डाटाहरू यहाँ देखाएको छ। र यसमा अर्निङ गर्ने मेथड पनि त्यस्तै प्रकारको छ, तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ। सम्पूर्ण भिडियो हेर्नुभएको छ, तपाईँलाई त्यसको लागि जानकारी प्राप्त भएको छ। र यहाँ तपाईँलाई यसमा चाहिँ अलिकति वेबसाइट अनुसार फरक त हुन्छ, तर तरिका चाहिँ त्यही हो। विशेष गरी यहाँनिर चाहिँ माई प्रोफाइल छ मुनि, अनि पोकेमोन सप भनेको छ, त्यहाँ सपमा गएर तपाईँले त्यसलाई किन्न सक्नुहुनेछ। यसमा फ्री दिएको हुन्छ तपाईँलाई, तर जति तपाईँलाई 10 रबर्स कति मिनिमम पनि दिएको हुन्छ 10 रबर। त्यो 10 रबरले मुनि सबै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ 5000को 2वटा 5000को 2वटा किन्नु, मैले चाहिँ सबै मिलाएर यता अगाडि बगेर किनेको छु। तपाईँले त्यसो नगर्नु, त्यसो गऱ्यो भने तपाईँलाई घाटा हुनसक्छ। तर विशेष गरी तपाईँले चाहिँ 5000को सिल्भरको 2वटा किन्नु, र त्यसले तपाईँलाई फास्ट माइनिङ गरेर दिन्छ, इजिली तपाईँलाई दिन्छ। त्यसलाई क्याट गेम्स तपाईँलाई मैले त्यो भिडियो बनाएर देखाएको थिएँ, त्यस्तै खालको यो माइनिङ साइट हो। त्यो पनि तपाईँलाई फ्रीमा विदाउट वर्क तपाईँले त्यहाँ काम गर्न सक्नुहुन्छ। र तपाईँले रबर मैले चाहिँ 6-7 रबर चाहिँ विथड्र गरिसकेँ त्यहाँदेखि। अब यसमा पनि विथड्र गर्न सक्नुहुन्छ। त्यहाँबाट यहाँनिर चाहिँ अब यसको चाहिँ अलिकति टर्म्स एन्ड कन्डिसन अलिक फरक छ, तर पुरा भिडियो हेर्नु भने बुझ्नुहुन्छ। त्यो हो कारणले गर्दाखेरि तपाईँले पुरा भिडियो हेर्नुपर्ने जरुरी हुन्छ। तपाईँ आधी हेर्नुभयो भने केही पनि बुझ्नुहुन्न, अर्निङको त कुरै छोडिदिउँ। त्यो हो कारण पुरा भिडियो हेर्नु जरुरी छ। 1.10 यहाँनिर बोनस स्वरूप तपाईँलाई यहाँ विथड्र गर्नको लागि 1.10 दिएको छ। यहाँनिर चाहिँ रबर दिएको छ,
त्यहाँनिर त्यो पछि रबर विथड्र गर्नको लागि तपाईँलाई यहाँनिर म देखाउँछु। यसले चाहिँ यहाँनिर कलेक्ट गर्ने हो, यहाँ जाने अनि कलेक्ट गर्ने। यो कलेक्ट गएपछि एक्सचेन्जमा जाने, एक्सचेन्ज गएपछि तपाईँको रबरमा आउँछ। रबर त्यहाँनिर सम्पूर्ण अप्सनहरू छ, त्यो अप्सनमा जानु भने एक्सचेन्ज, त्यहाँनिर कलेक्ट यहाँ सम्पूर्ण देख्न सक्नुहुन्छ। अनि सेल भनेकै त्यो सम्पूर्ण त्यो सेल भनेकै त्यो सम्पूर्ण कुराहरू कलेक्ट गरिसकेपछि कलेक्ट कोइन भन्ने, अनि कलेक्ट कोइनपछि मुनि सेल कोइन गर्ने। अनि त्यहाँ देख्नुभएछ मेरो 52 छ कलेक्ट कोइन। त्यो कोइनलाई कलेक्ट गरेपछि मुनिको सेलमा गएपछि त्यो मुनि तपाईँ रबरमा कन्भर्ट हुन्छ। इजी छ यो सम्पूर्ण कुराहरू। यहाँनिर रेफरमा गएपछि रेफर लिङ्क यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँको साथीहरूलाई दिनुहोस् र तपाईँको साथीहरूले अरू साथीहरूले दिन्छ, त्यसबाट तपाईँलाई युर रेफर भनेको छ। अनि मिनिमम 10 मिनट बोनस भनेको छ। यो 10 मिनट 10 मिनटमा तपाईँले यहाँ बोनस प्राप्त गरिरहनु हुनेछ। यो बोनस तपाईँलाई के काम आउँछ भने तपाईँलाई म बताउनेछु एकछिनमा, जुन अहिले नै बताइदिइहाल्नेछु। यस बोनसले चाहिँ तपाईँले पछि त्यो तपाईँको त्यो जति पनि हिरोजहरू छ त्यो माइनिङ गर्ने माइनरहरू तपाईँले किन्न सक्नुहुनेछ। तपाईँले त्यहाँनिर लगभग पनि 10 रबर, यो त होइन थोरै, सबैभन्दा थोरै बनाउनु 1000 भनेपछि लगभग 1 रबर बनाउनु हो भने पनि तपाईँले त्यहाँनिर हिरोजहरू किन्न प्राप्त गर्न सक्नुहुन्छ। त्यसले माइनिङ फास्ट हुनेछ तपाईँको। यो कामै नगरी पनि तपाईँको माइनिङ त भइरहनेछ, तर काम गर्नु भने धेरै फास्ट तरिकाले हुन्छ। सफ्रिङहरू गर्न सक्नुहुनेछ यसमा, ब्राउजर सपिङहरू गर्न सक्नुहुनेछ। अनि म सेटिङमा गएको छु। सेटिङमा क्लिक गरेपछि यहाँ तपाईँले पे एकाउन्ट एट्याच गर्नु होला। अनि विथड्र गर्नको लागि पिन 4वटा नम्बरको पिन चाहिन्छ यहाँनिर चाहिँ, अनि त्यो पिन पनि तपाईँले एट्याच गर्नु होला। यहाँ सम्पूर्ण कुरा तपाईँलाई डिटेल रूपमा देखाएको छु। तपाईँले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ, तपाईँको पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले सेटिङमा चाहिँ थिचेर त्यो अप्सनहरू आउँछ है सेटिङमा चाहिँ, अनि त्यो सेटिङमा थिचेर तपाईँले त्यस प्रकारको देखाएको छु। र विशेष त्यो सम्पूर्ण कुरा तपाईँले ध्यानसित गर्नु होला। अनि यहाँनिर 10 मिनट बोनस छ, रेफर लिङ्क छ, अनि एक्सचेन्ज छ, आदि इत्यादि सेटिङ। अनि अर्डर पेमेन्टमा जानुहोस् र अर्डर पेमेन्टमा गइसकेपछि यहाँनिर यसको टर्म्स एन्ड कन्डिसन चाहिँ के छ भनेदेखि यहाँ यसको विशेष तपाईँलाई अघि बताएको थिएँ मैले। यहाँ चाहिँ 2 रबर चाहिँ इन्भेस्ट गर्नु अनि मात्रै विथड्र गर्नु पाउँछ भने चाहिँ लगभग पनि तपाईँले यहाँ 3 देखि 4 रबर अर्निङ हुन्छ तब मात्रै इन्भेस्ट गर्नु। तपाईँ इन्भेस्ट पनि नगर्नुहोस्, म पहिला इन्भेस्ट गर्छु अनि यसले विथड्र दियो भने तपाईँ इन्भेस्ट गर्नु। मैले इन्भेस्ट गर्दा पनि यसले विथड्र दिएन भने, पैसा दिएन भने तपाईँलाई नगर्नु, यो स्क्याम भएको छ भनेर तपाईँलाई म जानकारी दिन्छु। त्यही कारणले सब्सक्राइब गर्नु भने तपाईँलाई फाइदा हुनेछ। टेलिग्रामको तपाईँलाई च्यानल ग्रुप पनि दिन्छु, त्यसबाट पनि जोइन भयो भने तपाईँलाई फाइदा हुनेछ। एउटा माइनिङ साइट छ, अन्तिम साइट हो यो, तपाईँलाई म देखाउँछु। अन्तिम रहेको छ भिडियो, यो अन्तिम वेबसाइट रहेको छ। यहाँनिर तपाईँले आफ्नो बिटकोइनको वालेट एड्रेस यहाँनिर हाल्नुहोस् र स्टार्ट माइनिङ गर्नुहोस्। स्टार्ट माइनिङ गर्नको लागि यो तपाईँको धेरै वर्षदेखि चल्दै आएको हो यो जस्तो लागेको छ मलाई। यसको स्टेटसहरू भिडियोहरू हेर्दाखेरि चाहिँ त्यो भएको कारणले गर्दाखेरि यहाँ तपाईँले इमेल हालेर इमेल भेरिफाई गर्नु भने चाहिँ तपाईँलाई पछि पासपोर्ट बिर्सिनु हो भने त्यो तपाईँलाई फाइदा हुनेछ। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँले त्यो राख्न सक्नुहुन्छ, तपाईँले इमेल भेरिफाई गर्न सक्नुहुनेछ। पछि विथड्र गर्दा पनि तपाईँलाई फाइदा हुनेछ त्यसको कारणले गर्दाखेरि। अनि यसको सम्पूर्ण कुराहरू म जानकारी दिनेछु। अनि यसको पनि लिङ्क, सम्पूर्णको लिङ्कहरू तपाईँलाई मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँले जोइन गर्नु होला। यहाँनिर सम्पूर्णले विथड्र गरेको छ। यहाँ चाहिँ एकदम के भन्ने, एकदम म्याक्सिमम पनि छ। यो लङ टर्म चल्यो भने तपाईँलाई फाइदा। सम्पूर्ण साइटहरू तपाईँले जोइनिङ गरेर चाहिँ राख्नु होला, एक दिन तपाईँलाई फाइदा दिन्छ। मानिसहरूले मलाई देखिरहेको छ, एकजना इन्डियाको मान्छेले चाहिँ तपाईँ 3 वर्षपछि वेबसाइटमा फेरि बिर्सेर पछि त्यो आफ्नो साइटमा चाहिँ राखेको रहेछ। अनि त्यो त पछि आउँदाखेरि त उसले 3 वर्षपछि फेरि $2-3 हजार चाहिँ विदाउट वर्क अर्निङ गरेको कुराहरू बताउँदै थियो। त्यस्तो हुन्छ क्या। अनि कुन साइटहरू त राम्रोसित चल्छ अनि त्यसले काम दिइहाल्छ। यहाँ सबै माथि अप्सनहरू देखाएँ। यहाँ रेफर लिङ्क अघि मैले देखाएको छु, त्यो बाई गर्ने मेसिन एउटा फ्री दिएको छ। यो फ्रीलाई चाहिँ माथि लिएर यहाँ रङ प्रेस गर्ने, माथि राख्ने अनि स्टार्ट गर्ने। स्टार्ट माइनिङ गरेपछि तपाईँको यहाँ माइनिङ सुरु स्टार्ट हुन्छ। स्टप माइनिङ भनेको छ अनि तपाईँको सुरु गर्दै गइरहेको हुन्छ। यहाँनिर डेली रूपमा गरिरहन्छ यसले माइनिङ, यसरी हो यसको काम चाहिँ। अनि सम्पूर्ण भिडियो हेरिदिनु भएको लागि विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि लाइक अनि सेयर अनि सब्सक्राइब अनि कमेन्ट अनि गर्न नबिर्सिनु होला। आगामी दिनमा तपाईँलाई अनि फरेस्ट मार्केट अनि क्रिप्टो करेन्सी ट्रेडिङको विशेष स्पेसली भिडियो लिएर आउनेछु। अनि बाइनरी ट्रेडको त म ल्याउने नै छु। अघिको साथीहरूले भन्दै थियो कसरी डिपोजिट गर्ने, के गर्ने भन्दै थियो। डिपोजिट गर्नु सबैभन्दा हतार कुरा होइन, सिक्नुहोस् राम्रोसित ट्रेडिङ गर्न, तब मात्रै गर्नुहोस् भनेर तपाईँलाई म भन्न चाहन्छु। अनि नत्र पछि तपाईँ लुज हुनुहुन्छ। तपाईँ यहीँ अर्निङ गरेर यहीँ लगानी गर्नुहोस्, तपाईँको आफ्नो खल्तीको नलाउनुहोस्, त्यो चाहिँ इलिगल हो भनेर भन्न चाहन्छु। आजको भिडियो यहाँ राख्न चाहन्छु। नमस्कार, जय नेपाल।